हेलो एभ्रिवान। यो प्लेलिस्ट हाम्रो क्लास 12 केमिस्ट्रीको लागि हो। सो अब हामीले अस्तिको दिन सल्युसन च्याप्टरलाई कन्टिन्यू गर्दै थियो। त्यही सल्युसन च्याप्टरलाई नै कन्टिन्यू गर्दै हामीले प्रिभियस दुईटा भिडियोमा चाहिँ हामीले के पढ्यौँ भन्दा चाहिँ वान थिङ इज सल्युसनको सल्युसन इन्ट्रो लिएर, नम्बर 2 अल कन्सन्ट्रेसन टर्म्स हामीले सबै खतम भयो दुईटा भिडियोमा। जस्तो m/m थियो, मोलालिटी थियो, मोलारिटी थियो, हैन, मोल फ्र्याक्सन थियो। त्यो हामीले सब कम्प्लिट गर्यौँ। ठिक छ। सो यो चाहिँ जति थियो हाम्रो दुईटा भिडियोमा, त्यो त जस्ट स्टार्ट जस्तो टाइपको हो, मतलब हल्का न्युमेरिकल टाइपको लागि मात्रै थियो। बट अब यो मेन चाहिँ हाम्रो यो पार्ट छ जहाँ हामीले सल्युसनको लागि फर्दर हामीले पढ्छ अगाडि। ठिक छ। टपिकलाई स्टार्ट गर्नुभन्दा अगाडि म फर्स्ट एउटा सानो बेसिक कन्सेप्ट लिएर आउँछु सल्युसनको बारेमा फेरि एकखेप। जुन चाहिँ हाम्रो सल्युसन हुन्छ दुईवटा चिजले बनेको हुन्छ, सल्युट र सल्भेन्ट। ठिक छ। त्यसले बनिन्छ हाम्रो सल्युसन। तर जब सल्युसन बनिँदै हुन्छ, यो जुन चाहिँ स्टेट छ यो स्टेटलाई हामी भन्छ डाइनामिक स्टेट। डाइनामिक स्टेट जस्तो अब यहाँ यो सल्युट भएर यो सल्भेन्ट भएर सपोज एउटा सेल भएर बीका टाइपको यहाँ हामीले सपोज यो सल्युसन थियो अन्त यो सबै एउटा भेसल चाहिँ बी, हामीले यहाँ ए पोर गरेर बी पोर गरेर। ठिक छ। कुनै चिजहरू यहाँ के हुन्छ भने ए पनि मिक्स भयो, यहाँबाट बी पनि मिक्स भयो। त्यही कारणले जब यहाँ दुईवटा लिक्विडलाई हामीले कुनै पनि सलिड र सल्भेन्ट मिक्स गर्छ तब दुईवटा टाइपको प्रोसेस चल्छ। नम्बर 1 इज डिसल्युसन एन्ड नम्बर 2 इज क्रिस्टलाइजेसन। डिसल्युसन मिन्स ए को मोलिकुल र बी को मोलिकुल बन्ड गर्छ, एबी साथैमा फेरि यो बन्ड भइसकेपछि फेरि ब्रेक पनि गर्छ, फेरि ए पनि हुन्छ, फेरि साथै बी पनि हुन्छ। ठिक छ। सो यो डाइनामिक मैले यो भन्नु खोजेको, यो चाहिँ के हो, रिभर्सेबल रियाक्सन टाइपको, हैन। सलिड र सल्भेन्ट मिलाएर सल्युसन पनि बनिन्छ, फेरि सल्युसनबाट ब्रेक भएर फेरि के हुन्छ, सलिड र सल्भेन्ट पनि बनिन्छ। यो के हो, सल्युसन भएको नि ए र बी मिलाएर, यसलाई यो प्रोसेसलाई भन्छ डिसल्युसन। अगर एबी मोलिकुल बनेछ भने फेरि यो बने बाद फेरि यो ब्रेक भइसक्यो यसरी आफ्नो ए फेरि ब्रेक भएर बी फेरि बन्ने अरे, त्यसलाई भन्छ क्रिस्टलाइजेसन। सो हाम्रो सल्युसनमा चाहिँ दुईटा प्रोसेस चल्दै रहन्छ यो, हैन, साइमल्टेनियसली भन्छ नि, साइमल्टेनियसली चल्दै रहन्छ दुईटा प्रोसेस, डिसल्युसन र क्रिस्टलाइजेसन। यो बेसिक कन्सेप्ट चाहिँ सल्युसन लागि हो। अब नेक्स्ट टपिक चाहिँ हाम्रो आफ्टर सल्युसनको इन्ट्रोडक्सन र कन्सन्ट्रेसन टर्म्स बाद फर्स्टमा आउँछ सल्युबिलिटी अफ ग्यास इन लिक्विड। हेर्नु यहाँ थुप्रो तरिका चाहिँ थुप्रो टपिक चाहिँ यो चाहिँ हो सल्युबिलिटी अफ ग्यास इन लिक्विड, अर्को चाहिँ सल्युबिलिटी अफ लिक्विड इन लिक्विड, अर्को चाहिँ सल्युबिलिटी अफ सलिड इन लिक्विड। त्यसमा कन्फ्युज नहुनु, हामीले के को बारेमा कुरा गर्दैछ। कतिजना कन्फ्युज हुन्छ, यता यो कन्सेप्ट छ यता फेरि यही कन्सेप्ट अर्को कसरी भयो, किनभने त्यहाँ सल्युबिलिटी अफ सलिडको कुरा गरेको होला, हामीले त्यहाँ सल्युबिलिटी अफ लिक्विडको कुरा गरेको होला, तर हामीले यो टपिकमा चाहिँ फर्स्टमा चाहिँ के छ, सल्युबिलिटी अफ ग्यासको कुरा गरेको। सल्युबिलिटी अफ ग्यास चाहिँ केमा, लिक्विडमा। ठिक छ। यहाँ फर्स्ट लाइन पढ्नुहोस् के लेख्छ, ग्यासेस आर सल्युबल इन लिक्विड एन्ड सलिड। फर्स्ट पोइन्ट इक्जाम्पल पनि दिइरहेछ, सोडा वाटर कन्टेन्स CO2 इन हाई प्रेसर। ठिक छ। सोडा वाटर बोतल तपाईँले लेख्नु भएको होला है, यस्तो टाइपको हुन्छ सोडा वाटर बोतल। त्यहाँ के गरेको हुन्छ भने जुन चाहिँ CO2 ग्यासलाई चाहिँ नि तर हाई प्रेसर कम्प्रेस गरेर चाहिँ राखेको हुन्छ। त्यही कारण जब हामीले ढक्कन खोल्छ नि त गरेर चाहिँ एउटा फिस निस्किन्छ नि, त्यो CO2 ग्यास इभल्भ भएको एक्ज्याक्टली चाहिँ। ठिक छ। एउटा इक्जाम्पल हो कि CO2 ग्यास चाहिँ कहाँ डिजल्भ भयो, सोडा वाटरमा। सोडा वाटर के हो, लिक्विड हो, हैन, सोडा वाटर के हो, लिक्विड हो, अन्त यहाँ लिक्विड अन्त CO2 के हो, ग्यास। ठिक छ। कसरी नै अक्सिजन इन वाटर एलाउ टु सर्भाइभल अफ एक्वाटिक लाइफ। ठिक छ। हाम्रो जहाँ नदीहरू हुन्छ त्यहाँ पनि O2हरू हुन्छ, अक्सिजन। ठिक छ।
त्यसले के एलाउ गर्छ भने चाहिँ एक्वाटिक लाइफ हाम्रो फिसहरूलाई चाहिँ सर्भाइभल गरेर युज हुन्छ। किनभने त्यहाँ त वाटर के हो, लिक्विड हो है, O2 के हो, ग्यास हो। सो ग्यास इज डिजल्भ इन लिक्विड भन्नु खोजेको त्यो, ठिक छ। अब अर्को टपिक, यसकै टपिक सब टपिकमा छ सल्युबिलिटी अफ ग्यास डिपेन्ड्स अन। अब हामीले हेर्नु पर्यो नि होइन, किनभने यो जुन चाहिँ वाटर छ, वाटरमा O2 को कति ज्यादा इम्पोर्टेन्स रहेछ। अब O2 को सल्युबिलिटी राम्रो हुनु पर्यो नि होइन, भएर कम्ती भएछ भने फेरि एक्वाटिक लाइफलाई साह्रो पर्छ, हो किन। त्यहाँ अब हामीले चाहिँ सल्युबिलिटी गर्छ, सल्युबिलिटी मिन्स कति मजाले मिक्स हुन्छ कुनै चिजमा। जस्तो अब यो भनेको मतलब के हो, सल्युबिलिटी अफ ग्यास इन लिक्विड भन्छ, यसको मतलब चाहिँ ग्यास चाहिँ कति मजाले चाहिँ लिक्विडमा मिक्स हुन्छ त्यो भन्नु खोजेको, ठिक छ। त्यही कारण जुन चाहिँ मिक्सिङ क्यापासिटी छ, जुन चाहिँ सल्युबिलिटी छ, त्यो चाहिँ केमा डिपेन्ड गर्छ, ग्यासको लागि। यो चाहिँ सलिडको लागि अर्को होला होइन। सल्युबिलिटी अफ ग्यास डिपेन्ड्स अन नम्बर 1 टेम्परेचर अफ सिस्टम। अब टेम्परेचर बढाउँदा घटाउँदा के इफेक्ट हुन्छ, त्यही हो, त्यो पनि ग्यासकै तर। फर्स्ट म यहाँ एउटा टेम्परेचरको एउटा म ब्रड आइडिया दिन्छु ल। फर्स्टमा टेम्परेचर, ठिक छ। अगर हामीले टेम्परेचर इन्क्रिज गरेर, टेम्परेचर इन्क्रिज गर्दा हाम्रो दुईवटा सिनारियो छ। किन दुईवटा सिनारियो छ भने अब हेर्नु ल, अब सपोज तपाईँले टेम्परेचर इन्क्रिज गरे, लाइक जस्ट टेक इक्जाम्पल, तपाईँले चाहिँ चिनी र पानी मिक्स गर्दैछ अरे। अब सिम्पल पानी लिएर तपाईँले चिनी मिक्स गऱ्यो भने घोलायो भने घोलिन्छ, ठिकै छ, एक्सेप्टेड। तर जब पानी हाल्यो अन्त चिनीमा हाल्यो, त्यसको बाद तपाईँले त्यसलाई गरम गर्छ नि, गरम गऱ्यो भने के हुन्छ, चिनी अझै मजाले मिसिन्छ। मतलब जब तपाईँले टेम्परेचर इन्क्रिज गर्यो, यो टेम्परेचर जब इन्क्रिज भयो, यो इक्जाम्पल सुगर प्लस वाटरमा जब तपाईँले टेम्परेचर इन्क्रिज गर्यो टेम्परेचर, तब के भयो, यहाँ सल्युबिलिटी के भयो, यहाँ चिनी कसरी मिक्स नि होइन, सल्युबिलिटी इन्क्रिज भयो, हो किन। यो त एउटा केस छ। अब फेरि अर्को केसले लिएर सपोज तपाईँले टेम्परेचर इन्क्रिज गरेर, सपोज ठिक छ, त्यसरी सपोज तपाईँले टेम्परेचर इन्क्रिज गरे, अन्त O2 डिजल्भ, एकछिन एउटा केस छ, O2 डिजल्भ इन वाटर, ठिक छ, अक्सिजन डिजल्भ इन वाटर। अब तपाईँले अक्सिजन, पानीमा अक्सिजन छ अरे, अनि तपाईँले त्यहाँ टेम्परेचर इन्क्रिज गरिदिए, त्यसले के गर्छ, O2 को सल्युबिलिटीलाई, O2 सल्युबिलिटी के हुन्छ, डिक्रिज हुन्छ। त्यही कारण त तातो पानीमा माछाहरू मर्छ, किनभने अक्सिजनको सल्युबिलिटी कम्ती छ नि त्यहाँ। अब यहाँ सिनारियो बुझ्यो होला नि होइन, एउटा टेम्परेचरमै घरि इन्क्रिज गर्दा कहीँ सल्युबिलिटी इन्क्रिज हुँदैछ, अन्त कहीँ सल्युबिलिटी इन्क्रिज हुँदैछ, अन्त कहीँ सल्युबिलिटी डिक्रिज हुन्छ। त यो केमा डिपेन्ड गर्छ भन्दा यो चाहिँ डिपेन्ड गर्छ कुन चाहिँ उयो सल्युबिलिटी, इन्डोथर्मिक हो कि एक्जोथर्मिक हो, ठिक छ, यसमा डिपेन्ड गर्छ। यो चाहिँ जहाँ इन्डो भने त याद छ ल, इन्डो भनेको चाहिँ जहाँ एनर्जी एब्जर्ब गर्छ, एक्जो भने जहाँ एनर्जी रिलिज गर्छ होइन। सो यो बुझ्नुपर्छ हामीले, ठिक छ न। किनभने कति जग्गा पर्छ जब हामीले टेम्परेचर अफ सिस्टम होइन, वेन टेम्परेचर इन्क्रिजेस सल्युबिलिटी डिक्रिजेस, आई एक्सेप्ट। तर यो कुन चाहिँको केसमा, यो ग्यासको केसमा, किनभने O2 यहाँ के हो, ग्यास हो। तर जब हामीले सुगर लिन्छ, यो के हो, सलिड हो नि, सुगर जब हामीले टेम्परेचर इन्क्रिज गर्छ, तर सुगर चाहिँ के हुन्छ, मजाले मिक्स हुन्छ नि, त यो टाइममा फेरि सल्युबिलिटी इन्क्रिज भयो। त्यहाँ पाउनुपर्छ है। त्यही यहाँ मैले भनेको सल्युबिलिटी अफ अ ग्यास, यहाँ सलिड छैन, सल्युबिलिटी अफ अ ग्यास छ, त्यही कारण यहाँ के हुन्छ, टेम्परेचर चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, सल्युबिलिटी के हुन्छ, डिक्रिज हुन्छ, ठिक छ। सल्युबिलिटी के हुन्छ, डिक्रिज। त्यही कारण म यहाँ लेख्दैछु, यहाँ यसको ब्रड भ्यू दिएको भए त म फेरि यहाँ टेम्परेचरमा आउँदैछु, म यहाँ लेख्छु solubility of a gas decreases with increase in temperature, ठीक छ। अब इक्जाम्पल त मैले भनेको थिएँ, यहाँ इक्जाम्पल के थियो, यसको इक्जाम्पल के थियो, O2 dissolve in water, किनभने वार्म वाटरमा के हुन्छ, एक्वाटिक लाइफ गर्न सर्भाइभ होइन, O2 dissolve in water। अगर टेम्परेचर इन्क्रिज गरेर के हुन्छ, पानीमा एक्वाटिक लाइफलाई साह्रो पर्छ, अक्सिजन लिन सक्दैन, त्यही हो, ठिक छ। यो टेम्परेचर डिपेन्डेन्स। अब मैले भने चाहिँ टेम्परेचरको दुई तरिका छ, इन्डो र एक्सो, ठिक छ। हामीले के पढेको, सल्युबिलिटी अफ ग्यास चाहिँ डिक्रिज हुन्छ है, ठिक छ। अरू डिपेन्ड गर्छ नि, किनभने टेम्परेचरमा सबै कुरा हेर्नुपर्छ, ठिक छ। अफ ग्यास चाहिँ डिक्रिज हुन्छ,
सेकेन्ड पोइन्ट हाम्रो छ प्रेसर। ठिक छ, सल्युबिलिटी केमा डिपेन्ड गर्छ? नम्बर 1 टेम्परेचर। टेम्परेचर कसरी डिपेन्ड गर्छ? सल्युबिलिटी अफ ग्यास। टेम्परेचर अन इन्क्रिज इन टेम्परेचर सल्युबिलिटी डिक्रिजेस हैन। तर यो चाहिँ कुन चाहिँ केसमा? जब हाम्रो ग्यास छ है। त्यस्तै फेरि प्रेसर। प्रेसरको पनि एउटा पोइन्ट त यो छ कि जो हाम्रो प्रेसर छ, जुन चाहिँ हाम्रो प्रेसर छ लाइक लिक्विड र लिक्विड र सलिड, लिक्विड र सलिडमा चाहिँ प्रेसरको चाहिँ नो इफेक्ट। ठिक छ, तपाईले प्रेसर त हालेर पानी उयो गर्न सक्दैन, बनाउन सक्दैन। त्यही कारण चाहिँ यो चाहिँ लिक्विड र सलिडमा चाहिँ के इफेक्ट पर्दैन प्रेसरको। तर ग्यास हामी त यहाँ भन्यो फेरि हामीले के गर्छ? सल्युबिलिटी अफ ग्यासको कुरा गरेको। सल्युबिलिटी अफ ए ग्यास डिपेन्ड्समा गर्छ हामीले, ग्यासको कुरा गर्छ हामीले हैन। त्यही कारण यहाँ प्रेसरको इफेक्ट त हुन्छ है। कसरी हुन्छ त्यो हेर्नुस् ल। लेखौँ solubility of a gas increases with increase in pressure। जति तपाईले प्रेसर इन्क्रिज गर्छ त्यति सल्युबिलिटी अफ ग्यास इन्क्रिज हुन्छ। ठीक छ, यसको फेरि एउटा इक्जाम्पल छ, कमन इक्जाम्पल छ। कमन इक्जाम्पल के छ भन्दा चाहिँ जस्तो यो मेनली जब वार्स हुँदै थियो तब हामीले अब्जर्भ गरेको, नट एब्जर्भ, अब्जर्भ। ठीक छ, अब्जर्भ के गर्यो भन्दा चाहिँ जब यो वार हुँदाखेरि जो हाम्रो फाइटर प्लेन थियो, फाइटर प्लेनहरु एउटा सपोज यो ल्यान्ड छ। ठीक छ, र सर्टन हाइटबाट चाहिँ एउटा प्लेनले चाहिँ जब बमबार्ड गर्छ नि, बम गर्दा चाहिँ बमबार्डिङ गर्दा चाहिँ जब पाइलटहरूले आकाशबाट टार्गेट गर्दै यहाँ टार्गेट छ अरे अन्त बमबार्ड गर्दाखेरि चाहिँ टार्गेटमा बम फ्याक्दाखेरि जब फेरि हाइट जब बढ्दै गयो हाइट, तब उनीहरूको जुन चाहिँ सल्युबिलिटी अफ अक्सिजन डिक्रिज हुँदैछ। डिक्रिज हुँदाखेरि चाहिँ उनीहरूको त्यो थिङ्किङ स्किल भन्ने क्यापेसिटी चाहिँ के भयो? डिक्रिज भयो। त्यो डिक्रिज हुँदाखेरि चाहिँ उनीहरूले के गर्थ्यो? टार्गेटमा बम हिर्काउँदैन, यहाँ टार्गेट छ यहाँ हिर्काउँछ होला सायद हैन। त्यो उनीहरूले अब्जर्भ गरे कि जब हाइट बढ्दैछ एल्टिट्युड तब उनीहरूको थिङ्किङ क्यापेसिटी लो भयो। किन? ड्यू टु प्रेसर यो भएर डिक्रिज भएर हैन। किनभने हाई एल्टिट्युडमा के हुन्छ? प्रेसर डिक्रिज हुन्छ। प्रेसर डिक्रिज भने के हुन्छ? सल्युबिलिटी पनि डिक्रिज हुन्छ। यहाँ भने त सल्युबिलिटी अफ ग्यास इन्क्रिज विथ इन्क्रिज इन प्रेसर हैन। एउटा इक्जाम्पल त यो। अर्को मोस्ट कमन छ भने at high altitude, at high altitude the pressure of O2 is very low, due to which the concentration of O2 in blood and tissue of people living in high altitude। At high altitude, the pressure of O2 is very low, due to which the concentration of O2 in blood and tissue of people living in high altitude। ठीक छ, त्यो भयो। माथि पहाडतिर बस्ने मान्छेको टिस्युतिर चाहिँ यो कन्सन्ट्रेसन अफ O2 पुरा कम्ती भयो। त्यो कम्ती हुनुको कारणले गर्दा चाहिँ के हुन्छ भने चाहिँ they become weak and unable to think clearly। This condition
This condition is anoxia. ठिक छ, anoxia यो exam important छ, exam को लागि 1 मार्क्समा सोध्छ what is define anoxia या कुनै anoxia को के उयो छ भनेर तब भन्नु पर्यो कि anoxia चाहिँ एउटा बिमारी हो, बिमारी टाइपको हो in which person is unable to think clearly due to low solubility of oxygen. So हामीले हेर्यौं यहाँ दुईटा चीज कि solubility of a gas केमा डिपेन्ड गर्छ, नम्बर 1 टेम्परेचरमा, नम्बर 2 प्रेसरमा, ठीक छ। अब हाम्रो नेक्स्ट टपिक छ हेनरी ल। अब यो हेनरी ल स्टार्ट गर्नु अगाडि एउटा बेसिक टर्म हो, दुईटा बेसिक टर्म छ, त्यो बुझेर त हामी हेनरी ल स्टार्ट गर्छौं, ठीक छ। सपोज यो मान्नु हेनरी ल बुझ्नु अगाडि ल, सपोज यहाँ उयो छ एउटा यो भेसल हेरे, फेरि भन्दैछ हामीले के गर्दैछ, ग्यास इन लिक्विड को कुरा गर्दैछ हामी यहाँ, ग्यास इन लिक्विड को कुरा गर्छ है, ग्यास इन लिक्विड, ठीक छ। सो यहाँ लिक्विड छ एउटा, ठीक छ, यो लिक्विड हो, लिक्विड छ अन्त यो ग्यास हो, ग्यास को मोलिकुल छ यहाँ छ, ठीक है। सो दुईटा टर्म छ यहाँ, नम्बर 1 छ पार्शियल प्रेसर, ठीक छ। पार्शियल प्रेसर भनेपछि के भन्दा चाहिँ जब यो जुन चाहिँ मोलिकुल्सहरु चाहिँ यो चाहिँ वाटरको सर्फेसलाई जब उयो गर्छ नि, उन्दाउनु हुन्छ नि, प्रेसर दिन्छ यो मोलिकुल चाहिँ सर्फेस अफ वाटर, त्यो प्रेसरलाई भन्छ पार्शियल प्रेसर। पार्शियल प्रेसर भनेको के हो, प्रेसर applied by gas on the surface of liquid, ठीक छ। नम्बर 2 छ टोटल प्रेसर, ठीक छ। टोटल प्रेसर भन्नु मतलब जस्तो अब यो एउटा भेसल भयो, त्यहाँ केही छैन, खाली ग्यास मात्रै छ, ठीक छ, यो ग्यास मात्रै छ। अब यो ग्यासले के गर्छ, वलमा उयो गर्छ, आफ्नो प्रेसर दिन्छ वलमा है, त्यही हो टोटल प्रेसर दिन्छ, के हो when gas apply pressure on wall, त्यसलाई टोटल प्रेसर, एक्चुअल प्रेसर जब केही छैन खाली ग्यास मात्रै छ भने चाहिँ दुईटा हुन्छ, एउटा पार्शियल प्रेसर अनि एउटा टोटल प्रेसर, ठीक छ। सो अब हेनरी ल भन्नु, हेनरी ल के को लागि, फर्स्ट अफ बुझ्नु, हेनरी ल हो नम्बर 1 थिङ solubility of gas in liquid is governed by Henry law. gas in liquid लागि है solubility, sorry Henry law चाहिँ, ठीक छ। अब हेनरी लले के भन्दछ, हेनरी लको फर्स्ट स्टेटमेन्ट, हेनरी लको फर्स्ट स्टेटमेन्ट यो छ, सरी डेफिनेसन के हो भने the solubility is directly proportional to the partial pressure of gas, ठीक छ। Sorry, solubility of a gas, solubility of gas is directly proportional to partial pressure। अब यसको लिटल मिनिङ बुझ्नु पर्यो भने स्टेटमेन्टको सामना P is partial pressure is directly proportional to के हो, मोल फ्र्याक्सन। अब यो मोल फ्र्याक्सन चाहिँ के हो, यहाँ मोल फ्र्याक्सन चाहिँ के भन्दैछ हामीले, यहाँ मोल फ्र्याक्सन is used for solubility, ठीक छ। त्यही कारण चाहिँ हामीले solubility मतलब चाहिँ
मोल फ्र्याक्सन लगाएको, किनभने सल्युबिलिटी मतलब नै मोल फ्र्याक्सन। हामीले अगाडि पढ्यो त कन्सन्ट्रेसनको टर्म्स होइन, कन्सन्ट्रेसनको टर्म्स मोल फ्र्याक्सन के हो र एउटा टर्म हो जसले सल्युबिलिटी बताउँछ कति कन्सन्ट्रेसन छ होइन, सल्युटको कति कन्सन्ट्रेसन छ सल्भेन्ट, हामी त्यो चेक गर्छ, हामीले पढ्यो त अगाडि नै, ठिक छ। अन्त त्यसको बाद पी फिजिक्स भयो केमिस्ट्री ल छ, जहिले पनि यो प्रोपोर्सनालिटीको साइन हटिन्छ तब हामीले एउटा कुनै इक्वल, अब यहाँ मैले इक्वल लगाएँ, अब मैले प्रोपोर्सनालिटीको साइन जब हटाउँछ नि एउटा कन्स्टेन्ट हाल्नै पर्छ, यो रुल टाइपको, ठिक छ। जस्तो ओम्स ल छ, ओम्स लमा के गर्छ, v इज डाइरेक्ट आई, अन्त v हटा यो प्रोपोर्सनालिटी साइन हटाउँदा आई गर्दा के हुन्छ, हामीले आर आउँछ नि होइन, आर इज कन्स्टेन्ट हुन्छ नि, हो त्यस्तो यहाँ पनि त्यस्तै हो। यहाँ पनि यो डाइरेक्ट प्रोपोर्सनालिटीको साइन हटाउनलाई चाहिँ के गर्छ, हामीले एउटा नयाँ कन्स्टेन्ट हाल्छ, त्यो कन्स्टेन्ट चाहिँ केएच, ठिक छ, भन्दैछु केएच लेख्यो होइन, हियर केएच इज हेनरीज कन्स्टेन्ट, ठिक छ, हेनरीज कन्स्टेन्ट हो। अन्त यो जुन चाहिँ मोल फ्र्याक्सन छ, यो मोल फ्र्याक्सन चाहिँ कसको, मोल फ्र्याक्सन अफ ए सल्युट ल, मोल फ्र्याक्सन अफ सल्युट मिन्स ग्यास। किन हाम्रो क्वेसन फेरि मेन त्यही हो, हामीले अघि फर्स्ट टपिक हामीले के पढेको थियो, सल्युबिलिटी अफ ग्यास इन लिक्विड, सल्युबिलिटी अफ ग्यास इन लिक्विड चेक गर्नुहुन्छ। अब यहाँ के भयो, सल्भेन्ट के भयो, लिक्विड भयो, सल्युट के भयो, ग्यास भयो। हामीले लिक्विडमा चाहिँ कति ग्यास सल्युबल छ हामीले त्यो चेक गर्छ नि, होल टपिकभरिमा चाहिँ हामीले त्यो डिस्कस गर्छ होइन। अन्त हेनरी लले त्यसको बारेमा भन्दैछ कि पार्सल फ्र्याक्सन that solubility of a gas is directly proportional to the partial pressure of a gas. त्यही यसलाई लिटरल मिनिङमा यही लेख्छ, p equals to p directly proportional to mole, अन्त मोल फ्र्याक्सन भन्नु मतलब के हो, सल्युबिलिटी बताउने, सल्युबिलिटी बाट युज गरेको, अन्त प्लस अन्त यो मोल फ्र्याक्सन कसको मोल फ्र्याक्सन हो, सल्युटको, किनभने यो ग्यास हो, मतलब ग्यासको कुरा गर्छ हामीले क्वेशनमा, ठीक छ, ग्यास किन यहाँ सल्युट छ। अन्त अर्को कुरा यो जुन चाहिँ यो हेनरी छ नि, हेनरीको युनिट चाहिँ के हो भन्दा चाहिँ एनी गेसेस, हेनरीको युनिट के हो, हेनरीको युनिट के नाम हेर्नु ल, अब यहाँ के छ, p इक्वल्स टु kh सफिक्समा है, ठिक छ, यो छ। मोल फ्र्याक्सनको युनिट के हो, मोल फ्र्याक्सन के हो, युनिटलेस हो, किन हामीले पढेछ अगाडि मोल फ्र्याक्सनको फर्मुला के हो, Na/Na प्लस Nb हो होइन, सपोज यहाँ a छ भने अन्त यो माथि मोल हो, मुनि मोल हो, मोलमा काट्यो मतलब यो के हो, युनिटलेस हो, यसको युनिट छैन मोल फ्र्याक्सनको कुनै पनि, मोल फ्र्याक्सन इज युनिटलेस। अब यो पनि युनिटलेस हो मोल फ्र्याक्सन होइन, बाँकी के बाँचेको, पी प्रेसर, मतलब जे प्रेसरको युनिट हो त्यही केएच को युनिट हो। जस्तो अब भनेपछि युनिट के गर्छ, बार, अगर हामीले क्वेसनमा बार लेखेको छौँ यो पीलाई भने यसको युनिट के हुन्छ, बारमा हामी निकाल्नु पर्यो, बार भयो या पास्कल भयो या एटमोस्फियर इटिएम भयो, यो सब डिपेन्ड गर्छ, जे पी छ त्यही त्यसको युनिट हुन्छ केएच को। अब यहाँ कुछ स्टेटमेन्ट्स हामीले अब्जर्भ गरेको आफ्टर दिस हेनरी ल। फर्स्ट स्टेटमा के छ भने डिफ्रेन्ट ग्यास हेभ डिफ्रेन्ट भ्याल्यु अफ केएच, ठिक छ, p इक्वल्स टु केएच यो छ नि, यहाँ यो केएच को भ्यालु डिफर गर्छ, सबै ग्यासको लागि त्यही हुँदैन, किन हामीले त्यही भन्छ नि फेरि सल्युबिलिटी, फेरि टपिक नाम हुन्छ नि सल्युबिलिटी अफ ग्यास इन लिक्विड, हाम्रो मेन मुद्दा चाहिँ यो छ नि, ठिक छ। अन्त यो ग्यासको कुरा छ, अब यो ग्यासको लागि चाहिँ यो केएच को भ्यालु चाहिँ चेन्ज भइबस्छ, अक्सिजनको लागि हाइड्रोजन, अक्सिजनको लागि अर्को, हाइड्रोजनको लागि अर्को, नाइट्रोजनको लागि अर्को, सेम कहिले हुँदैन, अलवेज चेन्जेस, ठिक छ। बल्कि टेम्परेचर सेमै राख्छ, टेम्परेचर सेम राख्दा पनि डिफ्रेन्टको लागि डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट ग्यासको लागि, ठिक छ, फर्स्ट कुरा। सेकेन्ड अब्जर्भेसन के छ भने चाहिँ एट अ गिवन प्रेसर द हायर द भ्याल्यु अफ केएच इज लोवर इज द सल्युबिलिटी अफ ग्यास। फेरि जहिले पनि फर्मुला हेर्नु, p इक्वल्स टु केएच, यो फेरि पढ्नु, एट अ गिवन प्रेसर हायर द भ्याल्यु अफ केएच इज लोवर द सल्युबिलिटी अफ ग्यास। अब हेर्नु यसलाई के लेख्न सक्छ हामीले, p बाई मोल फ्र्याक्सन केएच पढ्नु एट अ गिवन प्रेसर, एट अ गिवन प्रेसर भन्नु मतलब यो यसलाई हामीले सपोज प्रेसरलाई छ नि यहाँ फिक्स राख्यो अरे हो, हायर द भ्याल्यु अफ केएच, अगर केएच को भ्याल्यु बढ्यो अरे द लोवर द सल्युबिलिटी अफ ग्यास। अब बुझ्नु यो फिक्स छ, यसको भ्याल्यु बढ्दैछ अरे मतलब के घटेर यसको भ्याल्यु बढ्छ, यो घट्नै पर्यो हैन। यो मोल फ्र्याक्सन घटेको मतलब के हो, मोल फ्र्याक्सन घटेको मतलब के घट्यो, सल्युबिलिटी घट्यो, किन मैले भनेको थिएँ अघि सल्युबिलिटी नै हामीले मोल फ्र्याक्सन हामीले यहाँ
पढ्यो थिएन अगाडि माथि कि मोल फ्र्याक्सन इज युज फर सल्युबिलिटी। त्यही कारण अगर म्याथमेटिकली हेर्यो भने अगर कुनै चिज यहाँ यसलाई फिक्स आएछ, जस्तो मैले यहाँ यसलाई भने यहाँ 2 छ, ठीक छ, यहाँ मुनि मैले एक टाइममा के आएछ सल्युसन, यहाँ सपोज 12 छ नि, अन्त यहाँ एक टाइममा आए रे 4 आए रे, ठीक छ, यो पहिला 6 आए रे, ल ठिकै छ, 6 आए रे, त्यहाँदेखि बाद 4 आए रे, त्यहाँदेखि बाद फेरि 2 आए रे, मतलब के हो 6 कहिले आउँछ यहाँ, अब मैले सपोज यहाँ यो हाले 6 सरी 2 हाले रे, ठीक छ, 2 6 जा 12 हैन। अनि त्यहाँदेखि मतलब ओभरअल मैले भन्नु खोजेको के भन्दा चाहिँ जब पनि यो बढ्छ, यसको भ्यालु घट्नु पर्यो। अब यहाँ 4 आउनुलाई मैले 3 हालेर सायद 3 4 जा 12, होस् मैले 6 हाले 6 2 जा 12 हैन। मतलब जब यसको भ्यालु यसरी हामी हेर्यो भने यसको भ्यालु बढ्दैछ, मतलब यसको भ्यालु के हुँदैछ, घट्दैछ नि हैन। पहिला 6 हाल्दा 2 आयो, 3 हाल्दा यहाँ 4 आयो, 2 हाल्दा यहाँ 6 आयो, मतलब यसको भ्यालु बढ्दैछ यसरी, यसको भ्यालु तर यहाँ मुनि घट्दैछ। त्यही भनेको मोल फ्र्याक्सन भ्यालु घट्यो भने मात्रै केएच भ्यालु बढ्छ, अन्त मोल फ्र्याक्सन भ्यालु घट्यो मतलब सल्युबिलिटी घटेको, ठीक छ। इन सर्ट कुरा त्यही हो, केएच इन्क्रिजेस, मोल फ्र्याक्सन डिक्रिजेस, which means solubility decreases. Second observation फेरि त्यस्तै हो, the KH value decreases with increase in temperature implies that solubility of a gas decreases with increase in temperature, ठीक छ। यो पनि त्यही हो कुरा, P equals to के हुन्थ्यो, ठीक छ, the KH value decreases with increase in temperature, KH value decreases with increase in temperature। इसको मतलब के रहेछ, implies that solubility of a gas decreases, solubility of a gas decreases with increase in temperature। अब यो डिक्रिज हुनु मतलब के हो, सल्युबिलिटी मतलब तपाईको मोल फ्र्याक्सन घट्यो हैन, सो यो यसको मिनिङ, ठीक छ। हमेशा बुझ्नु सल्युबिलिटी घट्यो मतलब मोल फ्र्याक्सन घट्यो, ठीक छ। अन्त हामीलाई यादै छ अघि हामीले टेम्परेचरमा चाहिँ के हुन्छ, टेम्परेचर इन्क्रिज हुन्छ के हो, सल्युबिलिटी अफ ग्यास डिक्रिज हुन्छ। तर फेरि सुगरको केसमा सोच्नु फेरि सुगरमा चाहिँ के थियो भने सुगर सलिड हो हैन, सलिडको टाइममा चाहिँ बढ्छ ठिकै छ, तर ग्यासको टाइममा चाहिँ टेम्परेचर इन्क्रिज सल्युबिलिटी के हुन्छ, डिक्रिज हुन्छ, ठीक छ। नेक्स्ट छ एप्लिकेसन अफ हेनरी ल, हेनरी लको एप्लिकेसन। नम्बर 1 मैले भनेको थिएँ प्रोडक्सन अफ सफ्ट ड्रिङ्क्स हैन, कोका कोला पेप्सीतिर हामीले हाल्नु पर्यो, के हाल्नु पर्यो, CO2 ग्यास हाल्नु पर्यो, तर CO2 ग्यास कति मात्रामा हाल्नु पर्ने एउटा हुन्छ नि एक्ज्याक्ट, यो चाहिँ कसरी आएको हुन्छ हामीले हेनरी लको थ्रु, प्रेसर इक्वल्स टु KH मोलालिटी, किनभने सबै हेर्नु पर्यो नि हामीले कति सल्युबिलिटी हुन्छ, म्याक्सिमम सल्युबिलिटी चाहियो, यो चाहियो, सर्टन सबै चिजहरू हेर्छ हैन, त्यसको बाद हामीले ग्यास फिल गर्छ त्यो प्रेसर लगाएर, ठीक छ। सेकेन्ड इन डीप सी डाइभिङ। अब डीप सी डाइभिङमा चाहिँ कसरी भन्दा चाहिँ नर्मली देखेको होला जुन डाइभर्सहरू हुन्छ त्यो डाइभरले चाहिँ एउटा सिलिन्डर ट्याङ्क, सिलिन्डर याद छ अक्सिजन ट्याङ्क सिलिन्डर है। अब त्यो सिलिन्डरमा के हुन्छ, तपाईँको अक्सिजन हुन्छ, नाइट्रोजन ग्यास हुन्छ, ठिक छ। अन्त जब यो हाम्रो समुद्रभित्र जान्छ, यो समुद्रमा छ ठिक छ, माने ओसन डिप ओसनमा गयो अरे, को गएछ हाम्रो डिप ओसनमा हाम्रो डाइभर्सहरू, ठिक छ, उना गएर छ रे, यिनीहरूलाई यहाँ गएर नक्सा पनि राम्रो छ हैन, स्विमिङ खेल्दै गएछ उनीहरू, एकदमै सिलिन्डर हुन्छ, ठिक छ। उनीहरू जाँदैछ, यहाँ जाँदा के हुन्छ भन्दा चाहिँ जब यो समुद्रको मुनि डिप हुन्छ तब यो के पर्छ, यहाँ माथिबाट समुद्रले के दिन्छ, यहाँ प्रेसर, डेफिनेटली प्रेसर हुन्छ नि, प्रेसर यहाँ के हुन्छ, हाई हुन्छ हैन, किनभने समुद्रको मुनि छ नि, मुनि माथि पानीले प्रेसर दिन्छ कि दिँदैन हाम्रो बडीलाई। हाम्रो बडीमा फेरि अक्सिजन ट्याङ्कबाट हामीले के खाँदैछ, हाम्रो बडीमा अहिले फिलहाल के छ, अक्सिजन पनि छ प्लस नाइट्रोजन पनि छ, अन्त प्लस हामीलाई के दिन्छ, प्रेसर दिन्छ, ठिकै छ। हाम्रो बडीमा नाइट्रोजन ग्यास सल्युबल हुँदैछ एउटा प्रेसरमा चाहिँ, एउटा पर्टिकुलर प्रेसर, अब प्रेसर पनि ज्यादा छ, त्यही कारण हाम्रो के हुँदैछ, यहाँ नाइट्रोजन सल्युबल हुँदैछ। हामीले मतलब हाम्रो ब्लड भेसलसँग ब्लडसँग के हुँदैछ, नाइट्रोजन चाहिँ
सल्युबल हुँदैछ, ठिक छ। तर जब हामी यहाँबाट निस्किन्छ बाहिर, हामी बाहिर निस्किन्छ के हुन्छ, प्रेसर प्रेसर त हुँदैन त्यतिखेर, डिक्रिज हुन्छ प्रेसर। प्रेसर डिक्रिज हुँदाखेरि के हुन्छ, प्रेसर डिक्रिज हुँदा चाहिँ जुन चाहिँ हाम्रो नाइट्रोजन ग्यासलाई के हुन्छ, सल्युबिलिटी पाउँदैन, सल्युबल हुँदैन, अनि त्यही कारण हाम्रो जिउबाट बाहिर निस्किनु पर्छ। त्यो जिउबाट बाहिर निस्किँदा चाहिँ हाम्रो जिउतिर फ्र्याक्चर या बेन्ड हुने चान्सेस हुन्छ, ठिक छ। त्यही कारण त्यसको एप्लिकेसन चाहिँ हेनरी ल हो। अन्त हेनरी लमा त्यही फिक्स गर्छ कि पी इक्वल्स टु फेरि त्यही हो, KH फिक्स गर्छ कति कन्सन्ट्रेसन हाल्नु पर्यो नाइट्रोजनको, त्यसले गर्दा बेन्ड हुँदैन या मिनिमम से मिनिमम बेन्डहरू हामीलाई जिउमा असर पर्दैन, त्यो सब चेक गर्छ। किनभने सल्युबिलिटी मैले भने त्यो NA भनेर होइन, सरी के हो NA पऱ्यो, सल्युबिलिटी, ठिक छ। अन्त यो कस्तो सल्युबिलिटी हो, सल्युटकै, फेरि भन्दा सल्युटको, ठिक छ। किनभने यहाँ चाहिँ के छ, ग्यास इन लिक्विड हो नि, हाम्रो मेन टपिक ग्यास इन लिक्विड हो, त्यहाँ ग्यास चाहिँ के हो, सल्युट हो, ठिक छ। यो मोल फ्र्याक्सन हामी कसको लिँदैछ, सल्युटको लिँदैछ, ठिक छ। अब हाम्रो नेक्स्ट एउटा क्वेसन सल्भ गरौँ, क्वेसन सल्भ गर्दै finish this class. H2S, a toxic gas which rotten egg-like smell, is used for qualitative analysis. If the solubility of H2S in water at STP is 0.195 molality, calculate Henry's constant. अब यहाँ त थुप्रो कुरा चाहिँ बुझ्नुपर्ने है। फर्स्ट त बुझौँ, solubility of H2S in water at STP is 0.195 molality, right? फर्स्ट बुझौँ, at STP भन्नु मतलब के हो, स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भन्छ नि। त्यसमा के हुन्छ भन्दा चाहिँ हाम्रो जुन चाहिँ टेम्परेचर छ हामीले के लिन्छ, 0 डिग्री सेल्सियस या 27,273 केल्भिन फर्स्ट कुरा, यो STP को कन्डिसन भनेको मैले। प्रेसर हाम्रो के हुन्छ 1 atm, ठिक छ। 12 मा ले मार्क हुन्छ तर 1 atm मा चाहिँ 180 हुन्छ स्ट्यान्डर्ड STP मा चाहिँ, फर्स्ट कुरा। सेकेन्ड गिवन NH2S हामीलाई दिइरहेछ कति हुन्छ त 0.195 मोल्स दिइरहेछ हामीलाई, ठिक छ। हामीलाई के चाहियो अब NH2O है। अन्त हामीलाई फर्मुला छ हाम्रोमा हेनरी ल थ्रु, हेनरी लले के भनेको थियो, P equals to KH यो हैन। मैले एउटा कुरा भन्नु बिर्सेँ, फेरि एकखेप अलिकति ब्याक जाउँ ल। यो P equals to KH मोलालिटी छ हाम्रो, P equals to KH मोलालिटी हामीले के लेख्छ, NA by NA plus NB है, पढेको थियो हामीले। KH NA by NB लिनु ल यसलाई ल, किन यो A हराए प्लस भन्छ नि हैन। फेरि भन्दैछु, हाम्रो यहाँ कुरा के थियो, सल्युबिलिटी अफ ग्यास इन लिक्विड। ग्यास इन लिक्विड भन्नुले के बुझ्दैछ भने चाहिँ यो ग्यास सल्युट छ, यो सल्भेन्ट छ हैन। अन्त लिक्विड क्वान्टिटी यति बेसी छ कि त्यहाँ हामीले ग्यास हाल्दा केही फरक पर्दैन, त्यो लिक्विड हो, यो भन्नु खोजेको छ। NA plus NB, ठिक छ, इक्वल्स टु NB नै अरे, किनभने यसको के असर पर्दैन। अब 1 लाखमा 8 आने हाल्दा के फरक पर्दैन नि, 1 लाख 8 आने भन्दैन हैन, 1 लाखै भन्छ नि हैन, 8 आने छोड्दै हो किन हो। त्यस्तै हो, यसको ग्यासको कन्सन्ट्रेसन यति कम्ती छ कि हामीले दुईटा जोड्यो पनि त्यही हो, मतलब सल्भेन्टको मात्रै आउँछ, लिक्विड मात्रै आउँछ। त्यही कारण चाहिँ हामीले यहाँ लेखेको NB मध्ये, किनभने NA जोड्यो पनि कुरा एउटै हो, ठिक छ। प्लसमा चाहिँ तर डिभाइडमा त फरक पर्छ हैन, त्यही कारण यो लेखेको। यसो गर्दा पनि हुन्छ, किनभने डाइरेक्ट मैले बताइदिएको, तर पनि डाइरेक्ट गर्दा पनि त्यसरी मैले गरेको जस्तो गरेको ल। अब यहाँ बुझ्यो, P equals to KH, यहाँ के हुन्छ NH2S by NH2S plus NH2O। अब हेर्ने मैले यहाँ माथि किन NH2O नलेखेको, NH2S किन लेखेको, किनभने NH2S के हो, ग्यास हो। अन्त माथि ग्यास आउँछ, किन ग्यास आउँछ, किन हामीले पुरै ग्यास गरेछ। अन्त यो के हो, मोलारिटी, मोल फ्र्याक्सन अफ सल्युट भन्ने चाहिँ मैले गरेको। यो मोल फ्र्याक्सन अफ सल्युटमै कन्फ्युजन आउनु, किन कति सोच्छ कि माथि किन ग्यासको मात्रै लगाएको, किन सल्भेन्टको नलाग्यो, किनभने हाम्रो पुरै मोल फ्र्याक्सन अफ सल्युट माने चलेछ हामीले यहाँ, किन हाम्रो ओभरअल पुरै के हो, सल्युबिलिटी अफ ग्यास भनेर, सल्युबिलिटी अफ सल्युट भनेको छ।
सो यहाँ वाटरको के हुन्छ 1000 बाई 18 किन मैले 1000 बाई 18 गरेको किनभने फेरि त्यो नम्बर अफ मोल्स भने के हो गिभन मास बाई मोलिकुलर मास अन्त मोलिकुलर मासमा वाटर के H2O को के त्यो 18 म गरेर क्यालकुलेट गर्दैन हैन अन्त यहाँ मैले 1000 किन लेखेँ 1000 किन लेखेँ भन्दा चाहिँ मोलारिटीको फर्मुला याद छ हामीलाई मोलारिटी फर्मुला के हो सल्भेन्ट इन केजी भन्दै भन्दैन सल्भेन्ट केजी मतलब 1000 केजी 1000 के 1 केजीलाई 1000 ग्राम लेख्दैन त्यही मैले 1000 लेखेँ ठीक छ यहाँ किन मोलारिटी छ यो भयो अच्छा देन के हो P इक्वल्स टु KH लगाऊ फर्मुला H2O को त 0.195 ठीक छ प्लस अब दुईटालाई जोड्दा पनि हुन्छ किनभने खाली वाटरमा चाहिँ एकदम हुन्छ तपाईँको मर्जी ठीक छ त्यसको फाइनल भ्यालु कति आयो 180 बाई 55.5 मोल्स ठीक छ यहाँ 55.5 प्लस ग्यासको कति छ 0.195 यो कति आयो त्यो एटम 1 आयो त्यो 1 एटम हैन स्ट्यान्डर्ड प्रेसरमा अन्त KH है 0.195 by 55.745 so divide गरेर कति आयो equals to KH 0.0035 so KH equals to के हुन्छ 1 by 0.0035 which is equals to 28.5 plus 7 ATM मैले ATM किन लेखेको किन हामीले अघि प्रेसर के मान्यो ATM मैले बार लेखेको थिएँ म बार लेख्थेँ नि यहाँ पनि हैन सो यो सल्भ गर्छ क्वेशन ठीक छ थ्यांक यू अब नेक्स्ट अब हामी रोल्स लग गर्ने छ त्यो चाहिँ फेरि लिक्विडमा कुरा हुन्छ है अन्त यो लेक्चरको नोट्स चाहिँ तपाईले गाइड मी एप डाउनलोड गर्नुहोस् जनरली यही नोट्स गरे मैले पढाएको यो नोट्स तपाईले त्यहाँ डिटेलमा पाउने छ ह्यान्ड रिटन नोट्स ठीक छ म डिस्क्रिप्सनमा लिंक हाल्दिन्छु एपको थ्यांक यू सी यू लेटर